नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत प्राप्त गर्नुभएको छ र यसअघि करिबन 2/3 मत सहित सरकारको नेतृत्व गर्नुभएका केपी शर्मा ओली प्रतिपक्षको कित्तामा पुग्नु भएको छ। संसदमा प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी विश्वासको मत प्राप्त गर्नुभयो, केही विश्वासका मत यस्ता पनि देखिए कि जो अनपेक्षित थिए। विशेष गरी जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्ष, जसले शेरबहादुर देउवालाई विश्वासको मत नदिने भनेर भनेको थियो। त्यो पार्टीका केही नेताले त यतिसम्म भनेका थिए कि हामीलाई विश्वासको मत शेरबहादुर देउवालाई दिनका लागि कुनै बाध्यता छैन, मात्रै होइन कि हामी बौलाएका छौँ र भनेर पनि प्रश्न गरेका थिए। तर उनीहरूले विश्वासको मत दिए र सँगसँगै नेकपा एमालेको माधव कुमार नेपाल पक्षमा रहेको भनिएका सबै सांसदले विश्वासको मत दिने आकलन गरिएको थियो। तर भीम रावलले सांसद पदबाटै राजीनामा दिनुभयो भने अन्य सांसदहरू पनि दुई ध्रुवमा विभाजित भए र रोचक पक्ष त के रह्यो भने केपी शर्मा ओली पक्षधर नेता सांसद र अझ भनौँ कि केपी शर्मा ओलीको क्याबिनेटमा नै रहेका तत्कालीन मन्त्रीले समेत शेरबहादुर देउवालाई विश्वासको मत दिए। जे देखियो विश्वासको मत लिने क्रममा जस्ता दृश्यहरू देखिए, यी दृश्य स्वाभाविक थिए या अस्वाभाविक। र अब शेरबहादुर देउवाले देशको नेतृत्व गर्दै गर्दा नेपालको राजनीति कुन ढङ्गले अगाडि बढ्ला र अब नेपाली राजनीतिमा के कस्ता परिदृश्यहरू देखिएलान्, हामी विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक क्षेत्रमा लामो समयता विश्लेषण गर्दै आउनुभएका, खरो विश्लेषणका पर्यायका रूपमा चिनिनु भएका त्रिमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहाल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको यो पुनरागमन र केपी शर्मा ओलीको त्यो प्रकारको बहिर्गमन, यसलाई कुन रूपमा लिनुभएको छ यहाँले? मैले यसलाई जस्तो तपाईँको सरसर्ती यहाँका पार्टीहरूको तपाईँको संरचना, सङ्ख्या, संसदको बनावट, यो सबै चिज हेर्दाखेरि यिनी घटनाहरू नाटकीय देखिन्छन्। यस्तो हुनु नपर्ने सामान्यतः। अब किन केपी ओलीको सरकार भनेको 2/3 बहुमत पुर्याएर बनेको सरकार, त्यसपछि उपेन्द्र यादव पछि निस्किसकेपछि पनि एउटा बहुमत रहेको सरकार र अहिले चाहिँ तपाईँको केही समयपछि कस्तो देखियो त भन्दाखेरि अब केपी ओलीसँग केपी ओलीको गुट बाहेक कोही पनि छैन, होइन? त्यो पार्टीको त्यो बहुमत अथवा हिजोको 2/3 लिएर सारा चिजहरू उल्टियो, अर्कोतिर उल्टियो। अब नेपालको यो सत्ता राजनीतिमा यस्तो चाहिँ नाटकीयपन किन देखिन्छ, यो साह्रै महत्त्वपूर्ण कुरा हो, होइन? किन कुनै पनि चिजको विकास प्रक्रियाको त एउटा लय हुन्छ, एउटा नियम हुन्छ, एउटा प्रक्रिया हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ। तर यो कुनै पनि चिजले यहाँको राजनीतिक उतार चढावमा काम गर्दैन। अब मैले यो धेरै पटक भनेको छु। अब यो काम किन गर्दैन भन्छ भने जस्तो आज एउटा स्थिति देखिरहेछौँ, माने 10-15 दिन 15-20 दिन अगाडिसम्म चाहिँ अब अरू सबै सिद्धे अब केपीले देश हाँके, अब उनले जुन बाटोतिर सोचेका थिए त्यही बाटोतिर देश गयो भन्ने माहौल त्यो थियो। र अब झनै गृहकारी पनि त्यस्तै थियो। तर चाहिँ तपाईँको एकाएक उल्टियो। किन भन्छ भने यो उल्टिने चाहिँ यहाँभित्र कुनै नयाँ चिजको विकास भएर अब यिनका बिचमा कुनै राजनीतिक मुद्दाहरूमा उथलपुथल भएर हुने होइन कि यिनीहरूलाई सञ्चालन गर्ने शक्तिहरूको गेम जब उल्टिन्छ, होइन, त्यसपछि यिनको चाहिँ तपाईँको पोजिसन पनि उल्टिन्छ। भएको त्यति मात्रै हो। त्यसैले गर्दाखेरि अब मैले सायद तपाईँसँग पनि भनेका थिएँ, यिनको बिचमा जस्तो माओवादी र एमालेको एकता गराउनका पछाडि पनि केही उद्देश्यहरू थियो, त्यो पश्चिमाहरूले गरेका थिए। अब त्यसमा चाहिँ असहजता आयो। उनीहरूको एकताबाट खासै ठुलो काम भन्नाले उनको निम्ति नगरी नहुने काम नभएपछि यिनीहरू चाहिँ तपाईँको छुट्याइदिए, होइन? अब त प्रचण्डको हेर्नुहुन्छ भने कहिले चाहिँ स्थानीय चुनावमा काङ्ग्रेससँग हाम्रो रणनीतिक अब चाहिँ साझेदारी अगाडि बढ्यो भने त्यसको 1 महिनापछि केपीसँग एकता गरे, अनि त्यसपछि अहिले यत्रो चाहिँ तपाईँको काटाकाट छ। शेरबहादुरसँग चाहिँ
अब अनन्य मित्र उनी हुन् भन्ने जस्तो देखाइरहेछन् माधव नेपाल। अब भोलि यिनीहरू फेरि चाहिँ मैले केलाई अस्वाभाविक मान्दैन भन्छ भने भोलि फेरि चाहिँ केपी ओली पुष्पकमल माधव नेपालहरू फेरि एउटा ठाउँमा आएर अर्को बगबग गर्ने कुरालाई पनि मैले अस्वाभाविक मान्दैन। किन भन्छ भने यिनको आफ्नो पोजिसन नहुनुको कारणले, यिनको आफ्नो पोजिसन पनि नहुनु र राजनीतिक दलभन्दा बाहिर झुक्याएका छन्, यिनको कुनै राजनीतिक मिसन पनि नहुनु को कारणले यो समस्या आइरहेको छ। त्यस कारणले अहिले यो पछिल्लो कालको जस्तो यो एउटा नाटकीय जो एउटा देख्यो नि अहिले फरक दृश्य जो देखियो, यसलाई मात्रै हामीले बुझ्ने के हो भन्छ भने केपी ओली आखिर चाहिँ अब केपी ओलीबाट चाहिँ जे काम गराउनु खोजिएको थियो त्यसले चाहिँ निकास पाएन, उनीहरूको त्यसले निकास पाएन। त्यहाँ एक खालको गत्यावरोध देखा पर्यो। तपाईँ ठ्याक्कै भनिदिनु त, जस्तो यो नाटकीय भन्ने जुन शब्द तपाईँले प्रयोग गरिरहनु भएको छ, यसको अर्थ यी अहिले रहेका नेताहरू नाटकका पात्र मात्रै हुन् भन्ने तपाईँको बुझाइ ठम्मै होला होइन? जस्तो केपी शर्मा ओलीबाट जे गराउन चाहेको थियो त्यो पुरा भएन र यी अरू पात्रहरूलाई अगाडि सारियो भन्ने जो तपाईँले आशय व्यक्त गरिरहनु भएको छ, केपी शर्मा ओलीबाट तपाईँले भनेको त्यो शक्तिले के गराउन चाहिरहेको थियो ताकि केपी शर्मा ओलीबाट त्यो सम्भव भएन र अहिले यो भयो? त्यसो भए सुन्नुहोस्, अब प्रश्न रूपमा तपाईँको भन्दाखेरि जस्तो यिनको एकतादेखि नै यिनको एकताका पछाडिको पनि मुख्य एजेन्डा एमसिसी थियो होइन? एजेन्डा अरू धेरै पनि हुन्छन्, एउटा मात्र हुँदैनन्, तर चाहिँ चुरोमा एमसिसी थियो। किन एमसिसी मुद्दा के हो भन्छ भने यो संसारको लडाइँ दुईटा झनै झनै आधा आधा शक्ति आधा आधा पृथ्वीको लडाइँसँग जोडिएको मुद्दा छ। अब त्यो काम चाहिँ त्यो पार्टीबाट पनि भएन, अगाडि बढेन। जस्तो विवाद आएको जस्तो देखियो, कार्यदल बन्यो, अनि चाहिँ अब अग्नि सापकोटाले दुईटै अध्यक्षको सहमति नभइकन म अगाडि बढाउँदिनँ भने रोक्यो। अनि चाहिँ त्यसपछि अब त्योदेखि लिएर यो पछिल्लो कालमा आउँदाखेरि के देख्यो भन्छ भने मोदीको सत्तासँग केपी ओलीको सम्बन्ध फेरि नाटकीय ढङ्गले परिवर्तन भयो होइन? घोर चाहिँ तपाईँको मोदी विरोधी नाकाबन्दीको बेलादेखि घोर चाहिँ मोदी विरोधी देखिएका केपी ओली चाहिँ घोर मोदी समर्थक भएर निस्के। अनि उनी कतातिर लागे भन्छ भने मोदीका एजेन्डातिर लाग्यो उनी होइन? यो पछिल्लो काल हेर्नु पऱ्यो होला, अन्तर्राष्ट्रिय अरू धेरै फ्याक्टर पनि त्यहाँ जोडिया छ, अहिले त्यतातिर नजाउँ। अब एमसिसी गरेर चाहिँ उ गर्दै आएको ओली यो पछिल्लो कालमा चाहिँ मोदीसँग जोड्ने जस्तो अरुण दिन उनले बुझाए होइन? कोशी उच्चवादको निम्ति चाहिँ तपाईँको प्रक्रिया छलफल चलिरहेको थियो, उनले त्यो गर्थे, कोशी सम्झौता त्यो गर्थे। अब एयरपोर्टमा इन्डियन सेना राख्ने चाहिँ तपाईँको चर्चा आइसकेको थियो, हल्ला आइसकेको थियो। अब जस्तो नक्सा उनले प्रकाशन गर्नबाट रोकिए आदि इत्यादि धेरै कुराहरू चाहिँ भएपछि अब उनको एजेन्डाले प्राथमिकता पाएन र भयो के भन्छ भने सायद मलाई लाग्छ यो ओलीलाई प्रयोग गर्ने लबी अर्को अलिकति बलियो भइदिनुको कारणले पछिल्लो कालमा यो गएको उनले संसद विघटन गरेर पुनर्स्थापना भयो। पुनर्स्थापना भएपछि सायद अमेरिकनहरूलाई अब यो एमसिसी अगाडि बढ्छ भन्ने हुँदो हो, तर पुनर्स्थापना भयो 2-3 दिनपछि उनले संसद स्थगित गरिदिए। त एमसिसी चाहिँ तपाईँको अगाडि बढ्ने अब सम्भावना एकदम कमजोर भएर गयो, ओली हुत्याइनुको कारण त्यति हो होइन? एमसिसी नै हो मूल कज होइन? मूल कज एमसिसी हो होइन? जस्तो मैले भने नि अहिले एमसिसी माने अब यिनीहरू को हुन् भन्छ भने अब यो अरूले चलाएका अरूले पालेका अर्काको राजनीति गर्ने मान्छेहरू होइन? उनको कामको निम्ति सत्तामा पुर्याइने हो होइन? उनको काम नगर्ने चाहिँ तपाईँको कोही पनि मान्छे सत्तामा जान सक्दैन। अनि दिएको काम गर्दै नसकेपछि अथवा नचाहेपछि होइन उसले त पात्र त परिवर्तन त गर्छ। किन भन्छ भने अब जस्तो अब भोलि देउबाले सक्छन् सक्दैन त्यो छुट्टै बहसको कुरा हो। जस्तो देउबा भने त केपी ओलीले एमसिसी बढाएन, देउबाले त बोलेरै के आरोप लगाएका थिए भन्छ भने केपी ओलीले एमसिसी पारित गर्नुपर्छ भन्ने चाहिँ तपाईँको सोचले त्यहाँबाट पन्छिनको निम्ति माओवादी दोष लगा जस्तो गरेर उनले संसद स्थगित गरिदिए भनेर अघिल्लो पटक संसद स्थगित हुँदाखेरि त्यो देउबाले लगाएको आरोप हो भने त्यो देउबा त चाहियो नि त। अब जस्तो एउटा कमिटमेन्ट छ नि उनको, देउबा चाहियो अब एमसिसी लग्न। अब देउपाले सक्छन् सक्दैनन् त्यो ठुलो बहसको कुरा छ होइन? किन भन्छ भने एमसिसी त्यस्तो खालको मुद्दा हो होइन? जो चाहिँ तपाईँको अनुदान पनि होइन, 55 अरबको कुरो पनि होइन। 55 अरबको निम्ति अमेरिकाको यत्रो तागत, 55 अरबको निम्ति त्यो पनि अनुदानले होइन? अर्कालाई फाल्ने चारो होइन? 55 अरबको मामुली रकम। अनि सारा अमेरिकाको शक्ति चाहिँ त्यो 5 वर्षदेखि त्यसैमा लागेको छ। अनि यहाँको राजनीतिको केन्द्रबिन्दुमा जस्तो एमसिसीकै कारणले हो भन्ने त्यो आधार चाहिँ के भन्नुहोस् त?
ताकि यी आधारले गर्दाखेरि चाहिँ होइन यस्तो केपी शर्मा ओलीलाई हटाइएको र देउबालाई ल्याइएको भनेर भन्ने आधारहरू त चाहियो नि त। केपी ओली पनि उनकै मान्छे हुन्, त्यो मैले केपी ओलीलाई शुद्ध भन्न खोजेको होइन। तर नेपालभित्रको जो चाहिँ पावर ब्यालेन्स छ, अन्तर्राष्ट्रिय शक्ति सन्तुलन छ नि, त्यो यति चाहिँ तपाईँको पेचिलो र जोखिमपूर्ण हुँदै गयो कि त्यो कारणले पनि केपी ओलीको आँट देखेन, आँटेर जाने देखेन। अर्कोतिर चाहिँ यिनीहरूको बाहिर देखाउने पोस्टर अर्को छ। सुन्नुहोस् है, दुईवटा ठुला समस्या थिए। जस्तो अब कस्तो छ भन्छ भने, जस्तो उनीहरूले चिनिया कम्युनिस्ट पार्टीसँग भाइचारा सम्बन्ध राखेका छन्। अब त्यही चिनकै विरुद्धमै एमसिसीले यो प्रस्ताव यहाँ ल्याएको छ नेपालभित्र पसेर, होइन। अब तिब्बत चाहिँ रणनीति अगाडि बढाउने हिसाबले एमसिसी ल्याएको छ। अब यो चेपुवामा परेर ओलीको मैले भूमिका हेर्छु, उनी एमसिसी विरोधी होइनन्, तर सकेसम्म चाहिँ यो टरे हुन्थ्यो भन्नेमा ओली थिए, होइन। त्यो जोखिम बोलेर फस्ने पक्षमा ओली थिएनन्, त्यो स्पष्ट देखिएको। मैले कहाँ देखेको हुन्छ भने, जस्तो पहिले चाहिँ यिनको जो कार्यदल बन्यो, कार्यदलको बैठकमा पनि धेरै पटक ओलीलाई बोलायो, उनी गएनन्। अनि चाहिँ त्यही एमसिसी विषयमा छलफल गर्नको निम्ति यिनका थाई समिति अथवा अर्को के भन्छ नि, एउटा के पदाधिकारी समिति के छ, अब यिनका बैठकहरू राखे। त्यो बैठक पनि धेरै ओलीले टारे। त्यो एमसिसीकै विषयमा छलफल गर्नु पनि बैठक राखेको छ, बैठक टारे। पार्टीभित्रका बैठक पनि टारे। अनि त्यसपछि त्यो कार्यदलको चाहिँ उसमा छलफल गर्ने पनि तपाईँको टार्दै गए। होइन, बाहिर चाहिँ तपाईँको माओवादीले अगाडि बढाउन दिएन भने अनि चाहिँ संसद पुनर्स्थापना भएर जब यो पेचुलो बन्दै गयो नि, संसद पुनर्स्थापना भयो, उनले विघटन गरेको संसद पुनर्स्थापना भएपछि उनले भित्रैदेखि त्यो गर्ने आँट भएको भए र गर्नै पर्छ भन्ने भए उनले संसद स्थगित गर्दैनथे। पुनर्स्थापना भएको 3-4 दिनमै संसद चाहिँ तपाईँको स्थगित भएपछि त्यो तुइयो दोस्रो पटक पनि विघटन गरे। भनेपछि अब संसद के अरे चाहिँ एमसिसीको प्रावधान चाहिँ एमसिसीलाई स्वायत्त बनाउनुको निम्ति संसदबाट पारित गर्ने भन्ने कुरा छ। अब त्यो पारित नहुँदासम्म त्यो स्वायत्त हुँदैन। त्यो स्वायत्त नहुँदाखेरि नेपाल सरकारको कन्ट्रोलभन्दा बाहिर जाँदैन, होइन। नेपाल सरकारको नियन्त्रणभन्दा बाहिर जाँदैन। अब यति समस्याले अड्केको हो, बाँकी चाहिँ त्यो काम गर्न त रोकेकै छैन नि। त्यो त जबरजस्ती पारित नभए पनि एमसिसीको नाममा जग्गा अधिग्रहण गर्नेदेखि लिएर बजेट छुट्याउने सबै काम तिनले गर्दै आछन्, तलब त खाइरहेछन्। भने त्यसलाई स्वायत्त कसरी बनाउने भन्नेमा अड्केको छ अहिले। अब यो सबै उनीहरूले हेरे भन्नुहोस्। अब उनलाई चाहिँ जस्तो अमेरिकनहरूलाई अप्ठ्यारो, पश्चिमाहरूलाई के भयो भन्छ भने, अन्तर्राष्ट्रिय राजनीति यस्तो भयो कि अब यो पर्खेर 2 महिना 4 महिना अर्को संसद अर्को वर्ष भन्ने हो भने उनीहरू डुब्नेवाला छन्, होइन। जस्तो अफगानिस्तानको हालत हामीले हेऱ्यौँ। अब इराकमा यी दिनौँ चाहिँ उनको सैनिक बेसमाथि चाहिँ आक्रमण भइरहेछ। अब उनी जहाँ हात हाल्छन् सबै ठाउँमा असफल भइरहेछन्। अब यही चिज चाहिँ अरू 5 महिना 6 महिना एमसिसीको कारणले नेपालमा भयो भने यहाँको भू राजनीति पनि चाहिँ अब चाहिँ कन्ट्रोलै गर्न सक्ने हिसाबले जान्छ अगाडि। त्यस कारणले उनीहरूलाई अमेरिकनहरूलाई तत्कालै जबरजस्ती भए पनि एउटा निर्णय गर्नुपर्ने स्थिति आयो र उनीहरूले अब के गरे भन्छ भने त्यो गाँठो दलबाट पनि नफुक्ने भयो। सुन्नुहोस् है, म यो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको असर कसरी पर्यो दलहरूभित्र भन्छ भने, दल पनि भित्र विभाजित भए, मतमा विभाजित भए, त्यसको असर राज्यमा पर्यो, राज्य प्रणाली पनि अकर्मण्य भयो। अब दलबाट पनि निकास हुन्न, राज्यबाट पनि निकास हुन्न। गर्ने के त भन्दाखेरि उनले दुईवटा काम गरे, सिधै न्यायालयलाई प्रयोग गरे र अब न्यायालय सर्वोच्च अदालत एउटा राजनीतिका खेलाडीको रूपमा बाहिर आइ नै सक्यो, होइन। किन उनीहरूले आफूले पालेका र संरक्षित दिएका जहाँ लगानी गरेका थिए नि, त्यो सबै तत्त्वलाई उनले चाहिँ नाङ्गो रूपमा चाहिँ तपाईँको बाहिर ल्याउने उनको रणनीति देखियो स्पष्ट रूपमा। अब यस्तो किन भयो त भन्छ भने, यो प्रक्रियामा चाहिँ गएको जस्तो नदेखेर यो चाहिँ प्रक्रियाभन्दा बाहिरबाट यस्तो किन भयो भन्छ भने, अमेरिकाले अब चाहिँ 6 महिना 1 वर्षभन्दा थ्याक्न सक्ने अन्तर्राष्ट्रिय राजनीति थ्याक्न सक्ने हालत चाहिँ मैले देख्दिनँ, होइन। उसलाई तुरुन्तै एउटा निर्णयमा पुग्नुपर्ने अवस्था आयो। यो कारणले ओली चाहिँ साइड लगाइएको हो, अरू केही पनि होइन। र त्यो देउबाबाट हुन्छ भन्ने छ। अब कमिटमेन्ट गरे होला, नत्र यत्रो चाहिँ अदालतबाट राजनीतिकै नियुक्ति हुने थिएन, होइन। न्यायाधीश त साह्रै तपाईँलाई के लाग्छ कि ओलीले चाहिँ जो एमसिसीको सवालमा कुरा गर्दा त्यो नचाहेको त होइन होला, होइन, या नसकेको कि के चाहिँ हो त? त्यसो भए होइन, जोखिम बोल्न नसकेको। जस्तो उनलाई त थाहा छ नि एमसिसी के हो, चाहेको, तर चाहेको लबीको हिसाबले चाहेको, होइन। उसको पैसा खाएपछि चाहनु परेन, जसले पाल्यो त्यसको अनुसार त काम गर्ने चाहना त हुनु पर्यो। अब तर चाहिँ मुद्दा कस्तो छ भन्छ भने, मुद्दा कस्तो खालको हो भने त ओलीलाई थाहा नहुने कुरो भएन नि। त्यो त देउबालाई पनि छ, त्यो प्रचण्डलाई पनि छ। मुद्दा कस्तो हो भन्छ भने,
त्यो मुद्दा चाहिँ कि वार कि पारको चाहिँ तपाईँको बिन्दुमा चाहिँ राख्यो र छनौट गर्नुपर्ने स्थिति आयो भने यहाँ कोही पनि रहन्न। मैले बुझेको थिएँ त्यो भोलि देखिन्छ। मान्छेले पत्याएका थिएनन्। हिजो पनि मैले भन्दाखेरि अतिरञ्जना गए जस्तो देखेँ। अब त्यो दृश्य देखिँदैछ र मलाई लाग्छ एमसिसी पारित भएपछि यिनी पनि रहन्न। अब त्यो दिशामा देश गयो होइन, त्यो दिशामा देश गयो। किन भन्छ भने त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको सिधा मुठभेडको दिशामा जान्छ, सिधै मुठभेडको दिशामा जान्छ। अब त्यसैले गर्दाखेरि अब त्यो चुनौती बेहोर्न उनले नसकेको हो एउटा भने नि, त्यो चुनौती बेहोर्न नसकेको हो एउटा ओलीले। दोस्रो चाहिँ एउटा लोकाचार हुन्छ नि, लाज जोगाउने भनिन्छ नि। लाज जोगाउने के भन्छ भने चिनिया कम्युनिस्ट पार्टीसँग त्यो दुनियाँलाई छल्न भोट थाप्नुको निम्ति चाहिँ भाइचारा सम्बन्ध राखेको छ होइन। भाइचारा सम्बन्ध भने त के हो भन्छ भने त्यो एका घरको सदस्य भने हो, एउटै घरको सदस्य भने हो होइन। भाइचारा सम्बन्ध भने त्यो सम्बन्ध राखेर बसिया छ, कसरी नाङ्गिने, अनि त्यो टार्ने दिशातिर गए। मलाई लाग्छ तपाईँको एमाले भित्र सबै मान्छेको हालत त्यही हो। त्यो भोलि पनि देखिन्छ। यिनी सबै पश्चिमाहरूका मान्छे हुन्, इन्डियन मान्छे हुन्, तर एउटा आडम्बर छ नि चाहिँ भोटको राजनीति गर्ने आडम्बर, त्यसलाई कसरी जोगाउने भन्ने एउटा ठुलो सकस उनीहरूभित्र छ। त्यही कारणले भयो अब ओलीबाट यो काम हुँदैन भन्ने निष्कर्ष हो इन्डो पश्चिमा ब्लकको त्यो निष्कर्ष हो। अब प्रधानमन्त्री शेरबहादुर देउवाबाट चाहिँ त्यो हुन्छ भन्ने उनीहरूको विश्वास हो र हुनसक्छ हो। त्यसो भए कमिटमेन्ट हो, तर त्यो पास हुन्छ भन्ने मलाई अझै पनि लाग्दैन। के भन्छ भने जस्तो उनीहरू अहिले देउबाको नियुक्तिपछि पनि उनका गोटी हेर्छु मैले, उनले धेरैतिर हानेका छन् है। त्यो देउबालाई मात्रै ल्याएको नि, एउटा सर्वोच्च अदालतले नङ्गाइदिए। यो देशमा अब न्यायालय छैन, त्यो स्पष्ट भयो। न्यायालय छैन, न्यायको मुकुण्डमा एकदम पेसेवर चाहिँ अपराधीहरूको चाहिँ तपाईँको एउटा जगजगी अदालतमा भइसकेको छ भन्ने कुरो त्यो देखायो। एउटा घटना हामीले हेरौँ। दोस्रो चाहिँ तपाईँको अहिले यो सरकार बनेपछि तपाईँको मन्त्रालय बाँडफाँड हेर्नुहोस्। मन्त्रालय चाहिँ एमसिसीका सम्झौता गर्ने मन्त्रालय माओवादीको कोटामा छ र ट्रान्समिसन लाइनसँग जोडिएको ऊर्जा मन्त्रालय पनि माओवादीको कोटामा छ। माओवादीको अन्तिम परीक्षण आयो, भित्र प्रचण्डले त भने होला हामी गरिदिन्छौँ भनेर, तर सिङ्गो माओवादी पक्ष एमसिसीको विरुद्धमा छ। गर्ने के त गर्ने होइन। कि त माओवादीहरूले सबैले आफ्नो मुकुण्डो च्यातेर चाहिँ अब सिआइएको प्रस्ताव अगाडि बढाउने होइन, र अरू देशहरू भनौँ न यहाँको भू राजनीति हेर्दा चीन रुस लगायतका देशहरूसँग अब युद्धको निम्ति तयार छौँ भनेर सन्देश दिने होइन भने यदि यसो माओवादीले प्रचण्डले गर्न सकेन भने माओवादी छिन्नभिन्न हुन्छ, अर्को टुक्रा हुन्छ। यही एमसिसीले टुक्र्याउँछ। अब उसलाई परीक्षणमा हालिदिए, दुईवटा मन्त्रालय थपाएर माओवादीलाई परीक्षणमा हालिदिए। उनीहरू अब खेल्न दिँदैनन्, उनीहरू बिचमा खेल्न दिँदैनन् अमेरिकनहरू। अनि त्यसपछि जस्तो अहिले जस्तै तपाईँको भने नि त एउटा अस्ति बाबुराम साइद चाहिँ तपाईँको संसदमा अहिले बोले जस्तो लाग्यो मलाई। मैले समाचारका हेरेको थिएँ। 12 बुँदे पक्षधर मान्छेहरू सबै एउटा मोर्चा बनाएर ध्रुव बनाएर आउनुपर्ने स्थिति आयो, त्यो ध्रुवीकरण भने त्यो मैले 2-3 वर्ष अगाडि भनेको थिएँ। यो संविधान जारी भएर पनि जब यिनको काम भएन भनेपछि अब यिनीहरू 12 बुँदेको ध्रुवीकरणमा अगाडि बढ्छन्। त्यसको निम्ति सबै पार्टी टुक्रिन्छन्, सबैलाई फुट्नुपर्छ र सबैलाई टुक्र्याएर अब सबैतिरका आफ्ना ग्याङहरूलाई छुट्टै अस्तित्वमा ल्याएर उनको एउटा नयाँ खालको समीकरण बनाउने एउटा कोसिस हुन्छ। त्यसको मियो 12 बुँदेको वरिपरि हुन्छ। इन्डो पश्चिमा डिजाइन, इन्डियाभित्र रहेको डिजाइन र पश्चिमा शक्तिहरूको डिजाइन। अब यो चाहिँ जो उतार चढाव आउँछ नि, यसपछिको ध्रुवीकरण यो हो। मैले पोरै परारी पनि भनेको थिएँ, ठ्याक्कै त्यही ध्रुवीकरणतिर गयो। र अब अहिले यो चाहिँ त्यो सर्वोच्च अदालतदेखि लिएर शेरबहादुरको नियुक्तिसम्म के हो भन्छ भने 12 बुँदेमा इन्डियाको रक ब्लक र पश्चिमाहरूको जुन मिसनमा 12 बुँदे भयो नि, अब त्यो मिसनलाई अर्को समीकरणको रूपमा जोगाएर अगाडि लाने भन्ने अब यिनको अहिले प्रयत्न हो। यो सबै प्रक्रिया यही वरिपरि जोडिएको छ। अब तर हिजोको भन्दा अब अहिले फरक सिन के हुने भयो भन्छ भने अब हिजो मान्छेलाई यो कुरो थाहा थिएन। किन भन्छ भने मान्छेलाई भ्रम थियो, माओवादी क्रान्तिकारी हो भन्ने थियो, संसदवादी प्रजातन्त्रको निम्ति लडिरहेछन् भन्ने थियो। अब यस्तै थियो। अहिले त्यो सबै साफ भयो र अहिले दुईवटा विशेषता हो। एउटा दुईवटा किता हुन्छ अब भनेको माओवादी भित्र भन्नुभयो कि समग्र होइन, दलभित्र पनि तपाईँको बाहिर पनि अब दुईवटा किता मात्रै हुन्छ। तेस्रो पक्ष अब चलखेल गर्न सक्ने सम्भावना अब लगभग टुङ्गियो। त्यो दुईवटा किता भने चाहिँ देशको विरुद्धमा र देशको पक्षमा, मोटामोटी देशको विरुद्धमा र देशको पक्षमा आन्तरिक ध्रुवीकरण त्यो हुन्छ। मैले धेरै पहिलेदेखि भन्दै आएको छु,
हुन त अब त्यो कतिपय मान्छेलाई पक्ष विपक्षी जस्तो लाग्यो होला, यहाँ नाटक गर्ने औपचारिकता देखाउने मान्छे धेरै छन्, तटस्थता, समदूरी, असंलग्नता यस्ता वाहियात अन्तर्राष्ट्रिय अब सम्बन्धमा कुरा गर्ने मान्छे छन्। नेपालको भू राजनीतिले त्यो अनुमति दिँदैन। यो मैले धेरै पहिलेदेखि भन्दै आएको। नेपालको भू राजनीतिले एउटै कुरा भन्छ, किन अब यो इन्डो पश्चिमा शक्तिले नेपाल यस्तो बनायो होइन, त्यसका पछाडि उद्देश्य छ तपाईँको चीन जोडिएको चीन, तिब्बत विवाद गर्ने मिसन छ, त्यो मिसनमा नेपाल यस्तो बनाइएको छ र यही मिसनमा मदन भण्डारीको हत्या, दरबार हत्याकाण्ड, माओवादी युद्धदेखि लिएर यिनी सारा वितण्डाहरू चाहिँ त्यसैको निम्ति भएका छन्। अब त्यसलाई एउटा निष्कर्षमा उनीहरूले लानुपर्नेछ। अब त्यो अन्तिम अब एकातिर यो यिनको मिसन, दोस्रोतिर नेपालभित्र यो मिसन चलाउने शक्ति चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लडाइँमा एकदम कमजोर हुँदै गएको छ, एकदम स्खलित हुँदै गएको छ। र गएको 7 वर्ष यता मैले हेर्दाखेरि एउटा पनि मुद्दा यिनले जो मुभ गरे एउटा मुद्दामा पनि यिनी सफल भएनन्। क्रिमियादेखि लिएर भेनेजुएला हुँदै अफगानिस्तानसम्म आउँदाखेरि एउटा मुद्दामा पनि यिनी सफल भएनन्, यहाँ पनि सफल हुँदैनन्। त्यस कारणले गर्दाखेरि अब उनलाई एउटा निष्कर्षमा लानु पर्यो नि। त्यस कारणले यो 12 बुँदे पछिको यो जो खेल हो नि, जो षड्यन्त्र, यो पनि एउटा निष्कर्षको बिन्दुमा अब अगाडि बढ्यो। अब बिचमा बस्ने ठाउँ कसैलाई छैन, किन हाम्रो नेपालको राजनीति हाम्रो कारणले देशको परिस्थितिले गर्दाखेरि यो भएको होइन, सबै विदेशी डिजाइन हो। अब त्यो विदेशी डिजाइन चाहिँ नेपालको राजनीतिमा दुईटा किताको रूपमा अब खडा छ। सिनो रसियन ब्लक र चाहिँ इन्डो पश्चिमा ब्लक अब चाहिँ खडा भयो होइन। हामी के गर्ने कुरो यति हो, अब बिचमा कोही पनि बस्न सक्दैन। या त अमेरिकन कितामा चाहिँ क्लियर भएर उभ्यौ होइन, आफ्नो भूमिका निर्वाह गर, होइन भने यिनलाई लखेट्नुको निम्ति होला हामी दलाल बन्ने होइन, त्यो छुट्टै बहस हो। तर यति बेला चाहिँ हामी माथि आक्रमण गर्ने यिनी चाहिँ साम्राज्यवादी शक्तिहरूलाई यहाँबाट लखेट्न त अब जसले सहयोग गर्छ त्यससँग त हामी त निकट हुनु पर्यो। अब देशको राजनीति कसरी अगाडि बढ्ला भनेर एकछिनमा म सोध्छु होइन। तर संसदमा विश्वासको मत लिन प्रधानमन्त्री शेरबहादुर देउवाले लागिरहँदा र त्यहाँ विश्वासको मत उहाँले जजसबाट जुन प्रकारले प्राप्त गर्नुभयो त्यसमा एकैछिन म केन्द्रित हुन चाहेँ। जस्तो जसपाको महन्त ठाकुर पक्षले शेरबहादुर देउवालाई विश्वासको मत दिने त्यो सम्भावना छैन भनेर भनिन्थ्यो, यो अनपेक्षित मत हो कि या अपेक्षित नै हो? होइन, यो अपेक्षितै हो। यो अहिले मैले भने नि, अब यहाँ मान्छेहरूको धेरै मान्छेको समस्या के हुन्छ भने मान्छेले दललाई नै बुझिरहेको छैन, अझै पनि बुझिरहेको छैन होइन। मैले बारम्बार तपाईँसँग पनि भनेको छु, यहाँ दलको गतिविधि बुझ्नको निम्ति होइन यिनले के भनिरहेका छन्, के गरिरहेका छन् त्यो हेरेर दल बुझिँदैन। दलहरूको हैसियत त्यो हो। यहाँको दलको कुनै पनि ज्ञानको गतिविधिको अर्थ बुझ्नको निम्ति यिनलाई परिचालन गर्ने अन्तर्राष्ट्रिय शक्तिको मुभ बुझ्नुपर्छ। जस्तो अन्तर्राष्ट्रिय ध्रुवीकरण कसरी अगाडि बढिरहेछ, उनका बिचको लडाइँ कसरी अगाडि बढिरहेछ होइन, अब विश्वका विभिन्न ठाउँमा उनका एजेन्डा कसरी अगाडि बढिरहेछन्, त्यो अध्ययन गर्न सक्नुभयो भने यिनको चाल बुझिन्छ यहाँ होइन। यिनको स्वतन्त्र केही पनि छैन। जस्तो महन्तै, जस्तो त्यही प्रचण्डै भन्नुहोस्, एकछिन एउटा उदाहरण प्रचण्डै भन्नुहोस्। हिजो चाहिँ तपाईँको केपी ओलीसँग एकता गर्दाखेरि हामी त पानी र चिनी भइसक्यौँ, अब कहाँ एमाले र माओवादी भन्ने भेटिन्छ होइन। यो त अब असम्भव छ, पानी भइसक्यो यो त। त्यही भने होइन, उनको प्रचण्ड मुखले त्यही भने होइन, कहाँ पुगे होइन। कस्ता चाहिँ पाखण्डी कुरा गरे उनीहरूले हिजो र कस्तो पाखण्डी रोल खेले भनेपछि उनको केही छैन भन्ने एउटा प्रमाण हो। तपाईँ जसपा अहिले महन्त ठाकुरको कुरा आउनुभयो। अब केपी ओलीसँग जोडेको मोदीको सत्ताले, दिल्लीको सत्ताले जोडेको हो, त्यो दुनियाँले बुझेको छ। किन अब प्रचण्ड र चाहिँ उपेन्द्रको कित्ता के हो भन्छ भने र चाहिँ पश्चिमा चाहिँ नेक्ससको चाहिँ ग्याङ हो त्यो होइन। र पश्चिमा नेक्ससको इन्डो अमेरिकन जो हामीले इन्डो पश्चिमा जो भन्छौँ नि, त्यो नेक्ससको हो। त्यो हिजोदेखि केपीको विरुद्धमा छ। किन केपीको विरुद्धमा छ भन्छ भने केपी ओलीलाई मोदीले प्रयोग गर्न थाल्यो, त्यस कारणले त्यो विरुद्धमा छ। इन्डियामा त र किता र मोदीको कितामा त सुरुदेखि लडाइँ छ होइन। अब कसको वर्चस्व हुने छरछिमेकीदेखि लिएर देशभित्र चाहिँ राजनीतिमा कसको वर्चस्व हुने त्यो त उनको लडाइँ त नाङ्गो भएर बाहिर देखेकै लडाइँ हो। अब ओलीलाई प्रयोग गर्न थालेपछि अब मोदीको चाहिँ तपाईँको कित्ताले महन्त ठाकुरलाई ओलीसँग जोडेको हो। यसमा फुटेको कारण पनि त्यही हो। फुट्नुका कारण पछाडि पनि त कुनै मुद्दा त छैन नि त, कुनै राजनीतिक विवाद त होइन होइन। अब त्यो र चाहिँ आरएसएसको कित्ता फुटेको सुन्नुहोस् है। त्यो मधेसवादी भन्ने त्यो ग्याङभित्र चाहिँ आरएसएस र चाहिँ तपाईँको पश्चिमाहरूको रको कित्ता फुटेको हो। अब ओलीबाट अगाडि बढ्छ जस्तो यसलाई पनि जोड दिइसकेपछि चाहिँ ओलीको बहुमत हुन्छ र अगाडि बढ्छ, अब हाम्रो सबै काम हुन्छ भन्ने चाहिँ मोदीहरूलाई थियो, आरएसएसलाई थियो
अब चाहिँ अर्कोतिरबाट हस्तक्षेप भयो र परिस्थिति उल्टो दिशातिर गयो। उल्टो दिशातिर गइसकेपछि अब केपी ओलीको सरकार बन्ने सम्भावना भएन। अनि चाहिँ तपाईँको इन्डियाको पोजिसन, यो पछिल्लो पोजिसन मैले देखेको बुझेको के हो भन्छ भने ओलीसँगै हामी छौँ भनेर सङ्केत पनि दिने होइन। त्यो सङ्केत भनेको सबभन्दा पहिलो पटक चाहिँ कोही प्रधानमन्त्री हुने बित्तिकै शुभकामना दिने, निमन्त्रणा दिने गर्थे। अहिले इन्डियाले त्यो चाहिँ भङ्ग गर्यो होइन। धेरै दिनसम्म शुभकामना दिएन। देउबा प्रधानमन्त्री भएको केही दिन दिएन, अनौठो भयो। जस्तो चिनले दिएन, इन्डियाले दिएन, हिजो मात्रै के दियो भन्नु भन्थे। अब जस्तो रसियाले दिएको छ नि, यो त सङ्केत हो एउटा। अब मोदीको एउटा ट्विट चाहिँ सार्वजनिक भएको छ, विश्वासको मत प्राप्त गरिसकेपछि हो। अब एउटा चाहिँ त्यो चाहिँ उनले आफ्नो पोजिसन पनि देखाए। इन्डियनहरूले, सत्ता पक्षले आफ्नो पोजिसन पनि क्लियर गरे होइन। असन्तुष्टि जाहेर गरे भने हाम्रो त्यति हामी खुसी छैनौँ भनेर पनि दिए। र अर्कोतिर के पनि गरे भन्दाखेरि अब सत्ता पक्षलाई प्रयोग त गर्नु पर्यो। यसबाट स्वाटै गर्दाखेरि त भोलि अनर्थ पनि हुनसक्छ। त्यस कारणले देउपालाई उपयोग गर्नुको निम्ति वरिपरि उनको पक्षको ग्याङ पनि लगाइदिए होइन। यो इन्डियनहरूको दोहोरो स्ट्यान्ड हो, अरू केही पनि होइन। र महन्त ठाकुरको यो रोलबाटै मैले प्रचण्ड अघि भने नि, यिनको रोलबाटै पनि के देखिन्छ भन्छ भने यिनको त केही पनि छैन आफ्नो। भने जहाँ खटायो त्यही खट्ने त हो। यो वर्ग त जहाँ खटायो त्यही खट्ने हो। हिजो केपीतिर खटाइदियो, खट्या थियो। अब चाहिँ अब केपी एकपल्ट फेरि भन्दैन त, त्यो खटाउने चाहिँ को हो? होइन, अब होइन जस्तो महन्त ठाकुर, उपेन्द्र यादव लगायतलाई तपाईँले जो खटाएको भनेर भनिरहनु भएको छ, उनीहरूलाई खटाएको मात्र होइन। जस्तो महन्तहरूलाई अहिले खटाएको आरएसएस, मोदीको सत्ताले, अहिलेको दिल्लीको सत्ता उसले खटाएको होइन। उपेन्द्र यादव अहिले मात्र होइन, जमानादेखि पश्चिमाहरूको पैसा खाएर सारा पश्चिमामै एजेन्डामै हिँड्या मान्छे हो। उपेन्द्र यादवको इन्डियनसँग कहिले पनि सम्बन्ध राम्रो नहुने कारण त्यो, अरू केही पनि छैन होइन। बाबुरामलाई बुझ्नु भएको छ, प्रचण्डलाई बुझ्नु भएको छ। अब एमालेको के बुझ्नु छ भनेपछि अब कोही सिआईले चलाउँछ, कोही रले चलाउँछ, कोही आरएसएसले चलाउँछ, कोही इयुले चलाउँछ। यहाँ आफ्नो दिमागबाट चल्ने त मान्छे छैन। आज मात्र होइन, यो त दशौँदेखि चल्दै आएको होला। चाहिँ हिजो एउटा लेभलमा हुँदो हो, सहयोगको नाममा गरे होला नि त। खाएको मान्छेले अर्को कुरो त अब त सक्दैन। यिनको समस्या त्यो हो। त्यस कारणले यिनको भूमिका के हो भन्छ भने उनीहरूको लडाइँमा उनको राष्ट्रिय हितको निम्ति यिनी यो ग्याङलाई कसलाई कहाँ कति बेला कहाँ चाहिँ खटाउने होइन। भूमिका उल्टो हुन्छ है। जस्तो अहिले जो देखिराख्नु भएको छ नि, यसको विपरीत देख्नुहुन्छ। अब जस्तो प्रचण्ड बाबुरामको देख्यो नि, किता फरक थियो होइन। किता एकदमै फरक थियो। त्यो विदेशीहरूको किता एकदम फरक भएको हुनाले 10 वर्ष त्यो युद्धमा प्रयोग गर्नको निम्ति सँगै राखे र संविधान ठ्याक्कै उनको अनुसारको बनाउने चाहिँ एउटा मिसनमा सँगै राखे। अब संविधान बनिसकेपछि अब प्रचण्ड बाबुरामलाई सँगै राख्नुको अर्थ के? अब मिसन जति पुरा भइगयो, उद्देश्य जति भएन लडाइँ त अर्को चरण, अर्को कोर्सबाट अगाडि बढ्यो। अब संविधान आइसकेपछि उनलाई अलग केही थिए। बाबुराम चाहिँ संविधान घोषणा भएको अब चाहिँ तुरुन्तै लगत्तै म त अब चाहिँ माओवादीमा बस्न सक्दैन भन्ने गयो होइन। नयाँ शक्ति भने त्यहाँबाट भएन होइन। कहिले महन्त कहाँ पठाए, लिएनन्। उपेन्द्र कहाँ पठाए, त्यहाँ गइरहेछन्। भोलि अन्त खटाउँछ, अन्त जान्छ। यिनको यो राजनीति सबै हेर्दाखेरि त मलाई लाग्छ यसमा बुझ्नुपर्ने कुरा केही पनि छैन होइन। किन मूल्यको लडाइँ लड्ने मान्छेले आफूलाई बजारको वेश्या बनाउँदैन। मैले बुझेको मूल्यको लडाइँ लड्ने मान्छेले आफूलाई बजारको वेश्या बनाउँदैन। यिनी वेश्या हुन्, यिनी बजारमा राखेका वेश्याहरू हुन्। त्यस कारणले गर्दाखेरि नैतिकता भएको मान्छे एक्लै पनि लड्छ, एक्लै लड्छ। नसक्दासम्म, प्रतिकूल परिस्थिति हुँदासम्म, किन त्यससँग मूल्य जोडिएको हुन्छ होइन। त्यससँग आदर्श हुन्छ, एउटा गन्तव्य हुन्छ, लक्ष्य हुन्छ। तर केही नभएको मान्छेको नारा के हुन्छ भन्छ भने राजनीतिमा थाई शत्रु थाई मित्र भन्ने हुँदैन। हुँदैन भने यो लडाइँ के को निम्ति हुन्छ? हुँदैन भने यो लडाइँ के को निम्ति हुन्छ? थाई शत्रु र मित्र हुँदैन भने यो लडाइँ किन हुन्छ होइन। होइन हुन्छ भने, यदि हुन्छ भने उनको बिचमा यो नाटकीय चाहिँ मेलमिलाप र शत्रुताको दृश्य कसरी देखिन्छ? यो फोरी खेल हो, एउटा धन्दा हो, व्यवसाय हो। अब यो सबै चिज एक्सपोज यहाँ भइसकेको छ। नेकपा एमालेको जस्तो माधव कुमार नेपाल समूह र विशेष गरी माधव कुमार नेपालका विषयलाई लिएर विभिन्न खालका त्यो टिका टिप्पणीहरू पनि भएर अहिले पछिल्लो समयमा माधव कुमार नेपालले आफ्नो त्यो राजनैतिक भविष्य नै दाउमा राखेर पनि काम गर्नुभयो। संसद पुनस्थापनादेखि लिएर प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई त्यो बहुमत दिलाउनका लागि भनेर भनिन्छ र देख्न पनि त्यस्तै देखियो। प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन गर्नुभएका, जो आफ्नो राजनैतिक भविष्य नै एक हिसाबले दाउमा राखेर समर्थन गर्नुभएका माधव कुमार नेपालको जुन पछिल्ला गतिविधिलाई चाहिँ कुन रूपमा टिप्पणी गर्नुहुन्छ तपाईँ?
होइन यस्तो जस्तो माधव नेपालको पोजिसन मात्रै के हो भन्छ भने र मोदीको किता हो होइन, यो नाङ्गो रूपमा बुझिने कुरा हो होइन। र चाहिँ मोदीको किताको लडाइँ हो, माधव नेपाल र केपी ओलीको अरू केही पनि छैन त्यहाँ। अब उनले त्यो आफ्नो पोजिसन आफ्नो भूमिका मैले भने खटाउने कुरा गर्छु नि, उनलाई खटाएको मात्रै हो होइन। तर यसको अर्थ हामीले के पनि लाउनु हुँदैन भन्छ भने माधव नेपाल र केपी ओलीका बिचमा अब वारपार भइसक्यो भनेर त्यो गलत ढङ्गले पनि बुझ्नु हुँदैन। किन भन्दाखेरि त्यो भूमिका फेरि अर्को पनि दिइन सक्छ भोलि होइन, अर्को पनि दिन सक्छ। र अब एमाले भित्र मैले धेरै ठाउँ बोलेको छु है, मैले धेरै ठाउँ संविधान जारी भएपछि मैले उही बेला भने 72 सालको लगत्तै मैले भनेको हुँ, संविधान जारी भएपछि अब विदेशीहरूको खेल्ने स्थल र अब चाहिँ क्रीडास्थल केन्द्रबिन्दु अब एमाले हो। एमाले अब छनौट हुन्छ र एमालेलाई मियो बनाइकन अब सबै राजनीति अगाडि बढ्छ भनेर मैले त्यसै बेला भनेको थिएँ। भयो त्यही। किन भन्छ भने त्यसका केही कारण थिए, त्यसका केही ऐतिहासिक कारण थिए। काङ्ग्रेस प्रयोग भइसकेको थियो, माओवादी प्रयोग भइसकेको थियो, उनलाई चाहिँ तपाईँको अब चाहिँ अरू कुनै चाहिँ गुलियो नारामा प्रयोग गर्न पनि सम्भव थिएन। अब एमाले त्यसबाट अछुतो थियो, अलिकति अछुतो थियो, एक्सपोज हुन बाँकी थियो। अब अहिले चाहिँ पछिल्लो खेल मैले के देख्छु भन्छ भने अब दुईवटा भूमिका त दिए, केपी ओली र चाहिँ माधव नेपाललाई दुई थरी भूमिका त दिए। किन दुई थरी राखेर अब किनभने विदेशी त एउटै होइन, दुईवटा तिनवटा चारवटा अप्सन बनाएर खेलिरहेको हुन्छ होइन। अब हुन त यिनी एउटै होइन, अन्तिममा पर्दाखेरि त यिनी एउटै हुन् जस्तो मलाई लाग्छ। अब माधव नेपाल र अहिले चाहिँ शेरबहादुर र केपीको सम्बन्ध त अहिले देखाएको छ नि, तर भोलि देख्नुहुन्छ एमसिसी आयो भने यिनीहरू एक ठाउँमा हुन्छन्, जोड्छ होइन। उनलाई जसले खेलाएको छ त्यसले जोड्ने हो। के एमसिसीमा मरिहत्ते गर्ने चाहिँ ओलीको ग्याङ पनि हो होइन। देउबा आए, भोलि टेबल भयो भने ओली ग्याङले के गर्छ, ओलीको ग्याङले के गर्छ, ओलीको ग्याङ समर्थनमा गयो भने त यसको त बाँकी केही पनि रहन्न नि। मैले भने नि माओवादीको पनि केही रहन्न, ओलीको पनि केही रहन्न। त्यस कारणले अब यो लडाइँ त कहाँ ठाउँमा उन्दा जस्तो शेरबहादुरको नियुक्ति त कहाँ आयो भन्छ भने यो एउटै चिजले चाहिँ तपाईँको आधा दर्जन काम गर्यो। अदालत पनि नङ्ग्याइदियो, एमालेलाई पनि वारपारमा पुर्याइदियो, केपी ओलीको चाहिँ त्यो पोजिसन पनि अब चाहिँ एउटा क्लियर गर्ने ठाउँमा पुर्यायो। त्यति मात्रै होइन, एमाले भित्र जो चाहिँ एमसिसीको विरोधको नाटक गर्दै आएको थियो नि, उनको पोजिसन साफ हुन्छ। अब उनको पोजिसन एकदम साफ हुन्छ। त्यो भनेको चाहिँ हो र के, उनीहरू धेरै मान्छे अब चाहिँ देखिनबाट अब पन्छिन्छन्। तपाईँले सिधा भन्न खोजेको भीमराव लगायतका नेतालाई भने कि के होइन, मैले भीमरावलाई भने होइन, यस्ता पात्र धेरै छन्। तर अब भीमरावकै भूमिकामा पनि एउटा बहस गर्नुपर्ने स्थिति चाहिँ रहन सक्छ होइन। जस्तो चाहिँ अब टेबल नै हुने स्थिति आइसकेपछि उनी पन्छिनुको कारण के त, अरू कारण के त उनले माधव नेपाल र केपी ओलीसँग मैले सबै यो गन्दा राजनीति हो जो उनले बाहिर बोलेका छन् नि, यो गन्दा राजनीति हो, म यो राजनीति गर्दैन भनेर कि नयाँ ढङ्गले मुभ गर्नु पर्यो यदि राजनीतिक मूल्य छ भने होइन। यो गन्दा राजनीतिबाट मुक्त भएर यिनी कुनै पनि ग्याङमा म छैन, म एउटा मूल्यको राजनीति गर्छु भनेर कि त्यो बाटो जानु पर्यो। होइन सांसदबाट चाहिँ राजीनामा गरेर अनि त्यही माधव नेपाललाई केपी ओलीलाई फेरि मिलाउने भन्ने रोलमा जाने हो भने त अब शङ्का त हुने भयो नि त, शङ्का त हुने भयो नि त होइन। जहाँ लड्नुपर्ने ठाउँबाट चाहिँ तपाईँको पन्छिने अनि चाहिँ बेतुकको ठाउँमा चाहिँ तपाईँको भूमिका खेलिरहने, अहिले पनि पार्टी जोगिनुपर्छ भन्ने बिचमा बिचौलिया जस्तो खेलिराख्ने हो भने त अब शङ्का त उठ्छ, प्रश्न त उठ्छ। त्यस कारणले त्यो मात्र होइन, मैले अर्को एउटा के जोड्न खोजेको हुन्छ भने जस्तो अहिले यो परिदृश्यले माधव नेपाल र चाहिँ केपीको यो टक्राउ जो देखाइयो नि, यहाँसम्म आउँदाखेरि यिनी दुईटा नराम्रोसँग एक्सपोज भए। अब माधव नेपाल र केपी ओलीलाई अगाडि बढाएर न त्यो पार्टी चल्ने स्थिति रह्यो, अब न विदेशीले पनि उनीमा कुनै आकर्षण अब देख्छ होइन। जस्तो केपीलाई त मैले पनि साइड लगाएँ। अब माधव नेपाल आएर के नै काम गराउने हो र को छ र विश्वास गर्ने माधव नेपाललाई, यो अवस्था उनीहरूले बुझेका छन् र उनीहरूले एमालेभित्र मान्छेलाई गुमराहमा पार्नुको निम्ति एउटा तेस्रो खालको पङ्क्ति उठाउँदैछन्। यो बिचौलियाहरूको पङ्क्ति त्यही हो अहिले होइन, यो केही पनि होइन। यो माधव नेपालले केपीलाई मिलाउने भनेका छन् नि, भनेको त्यो तेस्रो पङ्क्ति भनेर चाहिँ अहिले दोस्रो निकाल्न खोज्दैछ अहिले पुस्ताका नेताहरू भनेर जसलाई तेस्रो जेसुकै भन्नुहोस्, यो केही पनि होइन। तपाईँ यस्तो अनैतिक मान्छे संसारको कुनै राजनीतिमा देख्नुहुन्न है। भोट एकअर्कालाई निषेध गरी ठाउँमा हाल्छ होइन। जस्तो माधव नेपालले केपीके भन्नुहोस् न, अनि त्यो पङ्क्तिलाई मिलाउने भन्नेको मान्छे, मिलाउने भन्ने मान्छे त्यो कुन स्तरको मान्छे हो, कुन चरित्रको मान्छे हो, कुन स्तरको मान्छे हो भन्नुहोस् न होइन। बाहिर देख्दाखेरि अपोजिट एकले अर्कोलाई समाप्त पार्ने मिसनमा चाहिँ तपाईँको जोडिएर गएको छ। अनि त्यो दुईटा पात्रलाई मिलाउने भने के हो, कहाँ हो, कुन मूल्यमा हो र तिनी मिल्ने मान्छे कस्ता हुन्, यो केही पनि हो। यो के हो भन्छ भने अब नेतृत्वको नाममा एउटा चाहिँ अब जो दोस्रो तहमा थियो नि,
त्यो पुस्ता अगाडि बढाइन खोज्दैछ, कुरो त्यति मात्रै हो होइन। स्थापित त गर्नु पऱ्यो नि, स्थापित त गर्नु पऱ्यो। त्यो टोन आइ पनि सकेको छ बाहिर। हामी माधव नेपाल र चाहिँ केपी ओलीलाई किनारा लगाएर भए पनि हामी पार्टी चाहिँ एक बनाएर लान्छौँ भनेर त उनीहरू बोलि नै सके होइन। अब होला त एक हुने भने त उनकै पङ्क्ति एक हुने हो। त्यस कारणले बिस्तारै बिस्तारै चाहिँ अब माधव नेपाल र केपी ओलीको बिचमा खेल्ने र यो मान्छेलाई अलिकति भ्रम पार्न चाहिँ सफल भइरहेका अथवा एक्सपोज नभएका ननाङ्गिएका मान्छेहरूको एउटा टिम निकालेर फेरि चाहिँ त्यो चाहिँ जनतालाई बेकुफ बनाउने एउटा खेल चाहिँ अगाडि बढेको छ। अब यिनको न त्यो जुटाउने कुरा हो, न त्यो उनको फुटाउने कुरा हो। त्यो के हो भन्छ भने उनीहरूलाई स्थापित गर्नुको निम्ति होइन अरूले दिएको एजेन्डा हो। त्यो एजेन्डा अन्तर्गत मुभ हुन्छ, यो लामो समय जान्छ होइन। यो चलखेल मान्छे स्थापित हुनु पऱ्यो नि, मान्छेमा चिनाउनु पऱ्यो, बुझाउनु पऱ्यो, स्थापित गर्नु पऱ्यो। यिनले राम्रो प्रयास गरे हुन् भन्ने पार्नु। तर विदेशीका एजेन्डामा जो अहिले पार्टी जुटाउने भनेर जो चाहिँ ठुला कुरा गरिरहेछन् नि, देशका कुनै पनि एजेन्डामा यिनको यो भूमिका हुँदैन। देशका एजेन्डामा यिनको भूमिका हुँदैन, यिनीहरू बोल्दैनन्। अब यो सबै नाटक भइरहेछ। र अब मैले भने नि, मैले सारमा भन्न यो सबै चिज के हो भन्छ भने त्यस कारणले मैले भनेको सबै दल टुक्रिन्छन्, सबैतिर ध्रुवीकरण हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, उथलपुथल हुन्छ, नयाँ खालको समीकरण बन्ने एउटा दिशातिर देश गएको छ। किन संविधान जारी भए पनि दल पनि गत्यावरोध भए, सिस्टम पनि राज्य प्रणाली पनि गत्यावरोध भयो र संविधान नै पनि गत्यावरोध भयो। त्यसै गत्यावरोध भनेको अगाडि चाहिँ बढ्न दिएन त्यसले होइन। यस्तो कम्प्लिकेसन आयो, जटिलता आयो, यसलाई कसरी खोल्ने भन्ने त हो यो सबै नाटक। त यसलाई कसरी खोल्ने भन्ने हो। त्यो खोल्नको निम्ति त भएको जो चाहिँ अस्तित्वमा छ नि, यसलाई छिन्न भिन्न चक्राचुर नभइकन त तपाईँको कसरी निकास खोल्नुहुन्छ? पाल पार्नु पऱ्यो, छेद्नु पऱ्यो नि होइन। पानी बग्ने ठाउँ बनाउनु भयो भने त अब त्यो जेले रोक्या छ त्यो त तपाईँको खोल्नु पऱ्यो। त्यो खोल्ने प्रक्रिया हो होइन। एउटा चाहिँ यो अब पुरानो बाटोमा फर्किन्न, एकदम नयाँ कोर्समा गएको छ। मैले यसलाई के भन्छ भने यिनीहरूले चाहिँ लामो समयदेखि 2-3 दशकदेखि नेपालमा जो अत्याचार अपराध विदेशीहरूकोमा तयार भएर पनि मदन भण्डारी मार्नेदेखि लिएर मैले पनि भने कि यो अब एउटा निष्कर्षको चरणमा प्रवेश गर्यो। अब यो टुङ्गिन्छ। अब कसरी टुङ्गिन्छ र के हुन्छ त? होइन, दुईवटा चिज हो, सुन्नुहोस्। हो यही हो। अब यसलाई चाहिँ एकदम सरल रूपमा चाहिँ उत्तर खोजेर हुँदैन। मैले भने नि अब नेपालको हकमा मात्रै यदि विश्वको सबै परिवेशबाट नेपाललाई अलग्गै राखेर तपाईँले हेर्नुभयो भने यसको बाटो अँध्यारो देखिन्छ होइन। किन यत्रो चाहिँ विदेशी शक्तिहरूले हात हालेको छ, अमेरिका छ, युरोप छ, इन्डिया छ। अब पार्टी भनेको सबै उनका चाहिँ तपाईँको पालेका अपराधीहरू, उनका कर्मचारी जस्तो मात्रै छन्। नेतृत्वमा एउटा राम्रो मान्छे छैन। अब यो सबै हेर्दाखेरि त के यत्रो शक्तिसँग कसरी जुझ्ने? धेरै मान्छेले यस्तो पनि सोध्छन्। अब यो बाटोबाट हेर्दाखेरि अँध्यारो छ निश्चित रूपमा। अब हामीले अगाडि चाहिँ तपाईँको राम्रोसँग सोध्न सकेनौँ भने मैले तपाईँसँग पनि सायद भनेको थिएँ, नेपाल दोस्रो विश्वयुद्धकालको फिलिस्तिन बन्न सक्छ होइन। किन लडाइँ त्यो हो, विदेशीहरूको लडाइँ त्यो हो कि नेपालको भराइन्तीभित्र। किन फिलिस्तिन भन्ने देश सकियो, पश्चिमाहरूले इजरायल चाहिँ तपाईँको गठन गरिदिए, त्यसलाई बेस बनाएर चाहिँ पश्चिम एसियालाई सिद्ध्याउनुको निम्ति, र त्यसको असर अहिलेसम्म खाडी देखिराख्नु भएको छ। दोस्रो इजरायल 48 मा इजरायल बनेदेखि अहिलेसम्म खाडीमा त्यो रक्तपातको एउटा सिलसिला छ। हो नेपालको भूराजनीति त्यो हो एउटा बाटो, उनले परिकल्पना गरेको बाटो होइन। हामी असफल भयौँ, चुक्यौँ भने त्यहाँ पनि जान सक्छ। त मलाई लाग्छ नेपाल त्यहाँ जाँदैन अर्को बाटोबाट हेर्दाखेरि। अब हामीले भित्रबाट हेर्ने, बाहिर यो देखिने कुरा, भित्रबाट के हुन्छ भने नेपालमा जो यो बाह्य शक्तिको औपनिवेशिकता, जो गुलामी थियो, जो राज्यको पराधीनता थियो, यो चाहिँ चर्किँदै यो पनि क्लाइमेक्समा पुग्यो होइन। एकदम क्लाइमेक्समा पुग्यो। अब यही निरन्तरतामा हिजोदेखि जसरी देश चल्यो नि, यहाँ चलाए, यही निरन्तरतामा अब यिनीहरू जान सक्ने सम्भावना अन्त्य भयो। अब चाहिँ त्यो पनि ब्रेक हुने अवस्थामा पुग्यो। किन सङ्कटमा यिनीहरू पनि फसे। देश मात्र होइन, यिनी पनि फसे जस्तो देखिरहेको छौँ नि त हामी। सङ्कटमा यिनीहरू पनि फसे। अब यो सङ्कटमा दुईवटा उज्याला पाटा छन्। मैले जोड्न खोजेँ यो कहाँ जाला त भन्ने कुरामा। एउटा चाहिँ देशभित्रको शक्ति समीकरण चाहिँ तपाईँको उल्टियो होइन। माने आम नेपालीहरूको जो बुझाइ थियो नि, त्यो बुझाइ एकदम सकारात्मक ठाउँमा आएको छ। दलहरूबिच विश्वास टुट्यो होइन। जस्तो विदेशीहरूमा चाहिँ इन्डियन, अमेरिकन, युरोपियनहरूप्रति आम नेपालीको विश्वास टुट्यो। किन यिनका धेरै अपराधहरू सार्वजनिक पनि भए, यिनका हस्तक्षेप पनि आप्रु। त्यस कारणले देशभित्रको मनोविज्ञान एकदमै सकारात्मक बाटोमा गएको छ। मान्छेको भावना, मनोविज्ञान एउटा त्यो होइन, एउटा आधार चाहिँ एकदमै सकारात्मक ढङ्गले विकास भयो।
र दोस्रो चाहिँ वैश्विक रूपमा हेर्दाखेरि के भयो भन्छ भने मैले पहिले पनि भने नेपालको भूराजनीति हाम्रो कारणले यस्तो भएको होइन, यसका पछाडि विदेशी शक्तिहरूको इन्ट्रेस्टको कारण उनको रणनीतिले कारण काम गरिरहेको छ। अब वैश्विक राजनीतिमा त्यो शक्ति एकदम पतनको प्रक्रियामा तीव्र रूपमा अगाडि बढिरहेछ। मैले भने इन्डो पश्चिमा शक्ति विशेष गरेर पश्चिमा शक्ति एकदमै पतनको दिशामा स्खलनको दिशामा छ। अब दिशामा मात्रै छैन, उनका बिचमा पनि एउटा डरलाग्दो अन्तर्विरोध पैदा भइरहेछ, जस्तो युरोपियन अमेरिकन बिचमा पनि ठुलो अन्तर्विरोध पैदा भइरहेछ। अब यसले गर्दाखेरि अर्को उनको जो विरोधी भन्छ नि उनले आफूलाई त्यो कित्ताको सामना गर्न सक्ने खालको अवस्थामा न छ न उनको त्यो प्रवृत्ति देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो सिद्धिने बित्तिकै त्यो पतनमा गएर टुङ्गिने बित्तिकै त्यसको स्वतः असर नेपालमा पर्ने भयो। किनभने नेपालको फ्याक्टर होइन, यस्तो उनको फ्याक्टर त्यो हो होइन, उसको चाहिँ रणनीति हो जब फ्याक्टर भने त्यसको पतनसँगै यहाँ पनि सबै स्वाहा हुन्छ, यिनीहरू जान्छन् र नेपाल एउटा निकासको दिशातिर जान्छ। उनको छटपटाहट यति चाहिँ तपाईँको अप्ठ्यारो ठाउँमा आइसक्यो कि अहिले आजै भोलि पर्सि नै केही गर्न सकेन भने अब हाम्रो हातबाट गयो, सबै गयो, सबै ठाउँ त गयो, अब नेपाल पनि जान्छ भनेरै मैले भने नि उनीहरू न्यायाधीश यसरी नाङ्गिनुको कारण सामान्य छैन। उनलाई खाएको चाहिँ कोर्रा लगाइकन उनलाई नाङ्गो रूपमा उतारेको छ भनेपछि यहाँ यो हदसम्मको सङ्कटबाट उनीहरू पनि गुजिरहेछन्। त्यस कारणले समग्र परिस्थिति हेर्दाखेरि जतिसुकै पीडा होला, अप्ठ्यारो होला, एउटा चाहिँ अन्यलको बाटो अझै पनि घनीभूत आउला, तर यिनीहरू हार्छन् र नेपालले थायी रूपमै अबको निकास भनेको थायी निकास हो। नेपाल झनै 100 वर्षदेखि जुन अवस्थाबाट आयो नि, अब यो चिजबाट अब नेपाल सदाको निम्ति मुक्त हुन्छ। त्यो पूर्वाधार विकास तपाईँले भन्नुभयो थायी निकास के हो? हुन त अघि पनि मैले सोधेँ, यहाँले भन्नुभयो त्यो सरल जवाफ कठिन छ भनेर भन्नुभयो। तैपनि त्यो कठिनताका बिचमा पनि तपाईँले अलिकति जनताले प्रश्नसँग बुझ्ने सरल रूपमा भनिदिनुहोस् त, त्यो थायी निकास के चाहिँ हो? यस्तो थायी निकास भनेको यस्तो हो, जस्तो अब हामी दुई कोणबाट हेर्नुपर्छ। यो सामान्य मान्छेलाई बुझ्न अलिकति गाह्रो हुन्छ। एउटा हाम्रो थायी निकास भएको जस्तो यो 100 वर्षदेखि हामी किन यस्तो गोलचक्करमा फसिरहेछौँ, यससँग जोडिएका जो मुद्दाहरू छन् तिनी थायी निकासका कुराहरू भए। अब त्यो थायी निकास भने ठुलो कुरा हो, अलिकति चाहिँ समय लाग्ने कुरा हो र धेरै गहिरिएर सोच्नुपर्ने, धेरै चाहिँ प्रयास गर्नुपर्ने कुरा हो। अब त्यहाँसम्म पुग्नको निम्ति अर्को एउटा चरण के हुन्छ भन्छ भने चरणको लडाइँ हुन्छ होइन। जस्तो तपाईँ माथिल्लो तलामा पुग्नको निम्ति त एक-एकवटा चाहिँ सिडी चढ्नुहुन्छ होइन, स्टेप बाई स्टेप नजर गर्दा माथि त पुग्नुहुन्न। त्यस कारणले हामी दुईवटा चिज क्लियर हुनु पऱ्यो। एउटा चाहिँ चरणको लडाइँमा हामी क्लियर हुनु पऱ्यो। चरणको लडाइँ के हो भने जस्तो अहिलेको चरण के हुन्छ भने कम्तीमा पनि 12 बुँदे समझदारी पछिको कोर्स चाहिँ उल्टाउने होइन, एमसीसी रोक्ने, यो चरण भन्नुहोस् न, यो चरण यसमा चाहिँ जुट्नु पऱ्यो, यो लडाइँ अगाडि बढाउनु पऱ्यो। अब यो चरण सक्यो भने पनि समस्या पुरै हल हुँदैन, अर्को चरण आउँछ, त्यसपछि हामी त्यहाँ जान्छौँ। यस्तै चरणमा पुग्यो भने एउटा चाहिँ वातावरण बन्दै गयो भने हाम्रो अन्तिम निकास थायी समाधान भने के हुन्छ भने मूलभूत रूपमा चाहिँ 3टा कुरासँग जोडिएका कुरा हामीले उठाइरहेछौँ। हामी त्यहाँसम्म पुग्नुपर्छ। यदि देश बनाउने हो भने हामी त्यहाँसम्म पुग्नै पर्छ भन्ने छ। एउटा मैले भने देश पराधीन छ, विदेशीले चलाइरहेछ, यिनी सबै विदेशीका चाहिँ तपाईँको गोटी मात्रै हुन् होइन, यो त कति बुझ्नुपर्छ। अब यदि देखेपछि कति भन्नुपर्छ। त्यस कारणले सुगौली सन्धिपछि सिर्जना भएको यो अवस्था होइन, नेपाल पराजित नाताले ब्रिटिसहरूले जुन सन्धि समुदायहरू लादे त्यो विकास हुँदै नेपालको प्रणाली, राज्य प्रणाली कहाँ आइपुग्यो त भन्दाखेरि अब नेपालीहरूको हातमै रहेन, टोटली उनको चाहिँ कब्जामा छ। अहिले चाहिँ एनजिओ आइएनजिओ भनेर चाहिँ सारा जालोहरू बिछ्याएका छन्, सबै शासन उनीहरूले गर्ने हो। यो चिजको अन्त्य हुनुपर्छ। यदि देशलाई स्वाधीन बनाउने हो भने होइन, एउटा युगान्तकारी परिवर्तनको कुरा हामीले गरिरहेका छौँ। दोस्रो चाहिँ हामीले भनेका के छौँ हुन्छ भने हामीले चाहिँ राजनीति, अर्थतन्त्र, समाज, संस्कृति लगायत अब शिक्षा, स्वास्थ्य लगायत जति पनि सोच बनायौँ, अवधारणा बनायौँ, मूल्यहरू स्थापित गऱ्यौँ, अब यिनी सबै बाहिरका थिए, त्यसलाई हामीलाई सिद्ध्याइदियो। हाम्रो आफ्नो पनि सिद्ध्यायो होइन, हाम्रो चाहिँ तपाईँको सोच्ने प्रक्रिया हामीलाई नै पढाइ बनाइदियो। शिक्षा प्रणालीसम्म आउँदाखेरि हामीलाई नै पढाइ बनाइदियो। पढाइ बनाएको छ भने आफ्नो स्वार्थको निम्ति मात्रै कुरा गर्ने, हाम्रो दिमागमा न परिवार छ, न समाज छ, न देश छ, हामीले त्यो ठाउँमा पुर्यायो। त्यस कारणले अब यो जगलाई उल्टाएर होइन, हामी को हौँ र हाम्रो देश को हो, हामीले चाहिएको के हो भन्ने किसिमले सोच्ने ठाउँमा जबसम्म हामी पुग्दैनौँ, हामी घुमाइफेरिकन उनकै हतियार बन्ने हो। जस्तो दलहरू बन्दै आयो नि, कुरा त उल्टा गरेर सुनिन्छ बाहिर, त हतियार त उनकै हुन्, हामी पनि त्यही हुन्छौँ। किन जग हाम्रो हुँदैन, सोच्ने तरिका हाम्रो हुँदैन,
मूल्य मान्यता हाम्रो हुँदैन, सिस्टम पनि हाम्रो हुँदैन। त्यो नभएपछि हाम्रो निम्ति काम हुँदैन हो। यो एउटा दोस्रो समस्या। यसलाई जस्तो हामीले पुनर्जागरण आन्दोलन चलाउनु पर्ने अवस्था छ। हाम्रो सोचाइमा, विचारमा, मूल्य मान्यतामा, जीवन पद्धतिमा, आचरणमा होइन नेपालीपन खोजेर स्थापित गरेर जानुपर्ने अवस्था आयो दोस्रो। र तेस्रो हामीले भनेका छौँ यहाँको राजनीति विदेशीहरूले यो स्थापित गरिदिएको राजनीति दल नै सर्वोपरि हो, दल नै सर्वेसर्वा हो, दल भएन भने प्रजातन्त्रै हुँदैन, दल भएन भने अधिकारी स्वतन्त्रै हुँदैन भन्ने स्थापित गरे हो। यो घातक चिजलाई परित्याग गर्नुपर्छ र हामीले राष्ट्र सर्वोपरिताको एउटा सिद्धान्त बोकेर जानुपर्छ। राष्ट्र पहिलो हो, राष्ट्रभन्दा माथि कोही पनि छैन होइन। दलकी मैले सुन्नु भने देशकी दल अब यो लडाइँमा नगइकन हामी काम लाग्दैनौँ। किनभने विदेशीले चाहिँ मैले भने नि सुगौली सन्धिपछि राज्य प्रणाली विदेशीको क्याप्चर र कब्जामा छ, घेरामा छ। अनि अब त्यो सत्तामा पुग्नको निम्ति दलले त्यो विदेशीको एजेन्डा बोकेर हिँड्छ र विदेशी सत्ताको निम्ति विदेशीको एजेन्डा बोक्ने अपराधीले देश त भन्दैन। त्यसैले यिनको एजेन्डामा देश कहिले पनि नपर्नुको कारण त्यति हो। किनभने यिनलाई त त्यो विदेशी सत्ताले त्यहाँ गएर लुट्न खानुको निम्ति नियुक्ति दिने न हो। अब यिनलाई त्यहाँ गएर लुटेर खानु परेको छ। अब त्यहाँ पुग्नको निम्ति त एजेन्डा त यिनको बोक्नु पर्यो हो। त्यो भएर राष्ट्र मर्यो, देश मर्यो। त्यसैले राष्ट्र पहिलो भन्ने लडाइँ हामीले अगाडि बढाउनु पर्नेछ। त्यो आम जनतालाई बुझाउनु पर्नेछ र हामी यो लडाइँ निरन्तर अगाडि बढाउँछौँ। यससँग धेरै चिज जोडिएका छन्। तर अब अहिले यिनले गरेका लुट भ्रष्टाचारमा यिनलाई दण्डित गर्नेदेखि लिएर अब यिनलाई सत्ताबाट फ्याँक्नेदेखि लिएर जे जति काम गर्न सकिन्छ मिलेर अथवा एक्लै जे सकिन्छ यसलाई पनि अगाडि बढाउने। तर मिसन नेपालको यो समस्या किन आजको होइन, मैले भने नि यसलाई मैले सुगौली सन्धिबाट जोडेको छु। यो संसदीय प्रणालीलाई कुरा गर्ने हो भने मैले 7 सालबाट जोड्छु होइन। यसले के दियो त? अब त बुझ्नु पऱ्यो नि त। यत्रो 40 वर्षको अभ्यास भयो, 40 वर्षको अभ्यास पायौँ के त? देशले के पायो, हामी के पायौँ? यो त हेर्नु पऱ्यो नि त। यो हेरेर यो अभाव सिद्ध भयो, हाम्रो निम्ति अभाव सिद्ध भयो। किन भयो? यो अर्काको थियो, अर्काको थियो। हामीलाई मास्न चाहिँ तपाईँको हस्तान्तरण गरिएको थियो, हामी त्यो शिकार भयौँ। अब बुझ्ने, यसलाई उल्टाउने। अब यो लडाइँलाई अगाडि नबढाइकन हामीले थाहै विकास पाउँदैनौँ। यससँग धेरै कुराहरू जोडिएका छन्। अब कुनै दिन चाहिँ अब यिनी सबै बृहत्तम विषयमा छलफल हुन्छ। तपाईँ तृणमूल नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होइन। यो तपाईँको पार्टीको धारणा के, अवधारणा के, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ, यी लगायतका विषयमा केन्द्रित रहेर हामी अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला। आजका लागि चाहिँ कुराकानी यहीँ सकौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।